दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। हिजो मात्रै राजपा नेपालको पूर्ण केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। राजपा नेपालका अध्यक्ष महन्त ठाकुरले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनलाई पूर्ण रूपले समर्थन गर्दै पारित गरेका छन्, अथवा उहाँको प्रतिवेदनको सार मूलभूत विषय के थियो भने यथास्थितिमा निर्वाचनमा भाग नलिने, त्यसै परे माग सम्बोधन हुने अवस्था नआएको खण्डमा हामी संसदबाट सम्पूर्ण सांसदहरूले राजीनामा दिएर पनि आउनुपर्ने जस्ता उहाँको राजनीतिक प्रतिवेदनको मूलभूत विषय थियो। यता आम जनता र आम ग्रासरुटबाट आएका नेताहरूले चुनावमा जानै पर्ने दबाब दिइरहँदा पनि पार्टी केन्द्रीय नेताहरूले तत्कालै यथास्थितिमा निर्वाचनमा जान नसकिने र माग पुरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा भाग नलिने एकदम स्पष्टताका साथ बताएका छन्, अथवा अब शेरबहादुर देउवा सरकारमाथि दोहोरो प्रहार सुरु भएको छ। यता राजपा नेपालको माग पुरा गर्न नसक्ने, अर्कोतर्फ राप्रपा फुटेर तत्कालै कमल थापाले सरकारबाट समर्थन फिर्ता लिएको अवस्थामा राजपा नेपालले पनि 7 दिनको अल्टिमेटम दिएर सरकारले माग पुरा नगरे समर्थन फिर्ता लिनुपर्ने अडान र आफ्ना कुरा स्पष्ट पारेका छन्। राजपा नेपालले भोलि पत्रकार सम्मेलन गरेर अन्य निर्णयहरू सार्वजनिक गर्ने जनाइए पनि मूलभूत विषय यिनै हुन्। केन्द्रित हुनेछु, राजपा नेपालले अबको राजनीतिक कार्यदिशा लिने विषयवस्तुले नेपालको राजनीतिलाई कस्तो प्रभाव पार्नेछन्। हामीसँग स्टुडियोमा हुनुहुन्छ राजपा नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ मृगेन्द्र सिंह यादवजी, सप्तरी जिल्लाका चर्चित नेता हुनुहुन्छ, केन्द्रमा पनि धेरै पटक राजनीति गरेर मन्त्री पनि भइसक्नु भएको छ। स्वागत गरौँ मृगेन्द्र सिंहजी। मृगेन्द्र, स्वागत गरे कार्यक्रम। धन्यवाद। निर्वाचनमा नजाने नै हुनुभयो? यथास्थितिमा त नजाने नि, अब पहिले चाहिँ गएनौँ, 1 नम्बर 5 नम्बर 7 नम्बर 3 4 6 कतै गएनौँ, त्यसमा तात्विक फरक केही भए छैन, त्यसैले चाहिँ अहिले यथास्थितिमा त जाने कुरै भएन। कार्यकर्ताको निकै दबाब थियो नि तपाईँहरूमाथि, कार्यकर्ताहरूले चाहिँ निर्वाचनमा नगए पार्टी नै विसर्जन हुने, विघटन हुने, कार्यकर्तालाई रोक्न नसकिने त्यस्तो अवस्था थियो नि केन्द्रीय समितिको बैठकमा? त्यस्तो त थिएन, तर कार्यकर्ताहरू राजनीतिक पार्टी चाहिँ जनताको बिचमा जानुपर्छ भन्नेमा थिए, तर यथास्थितिमा जानु हुँदैन। सरकारबाट जे हाम्रो सम्झौता भएछ 3 बुन्दे, त्यसमा चाहिँ सरकारबाट हुने काम चाहिँ गरिदियोस् र संशोधन प्रस्ताव त्यो सरकारको प्रस्ताव हो, हाम्रो होइन, हाम्रो त्यसले चाहिँ सदनमा लगेर त्यो पास गराओस्, त्यो सरकारले भनेको छ, त्यो 3 बुन्दे सहमति भएपछि त्यो चुनावमा जाने। यथास्थितिमा कसैले पनि यतिजना हाम्रो केन्द्रीय समिति जिल्ला अध्यक्षहरू वर्गीय सङ्गठनका पदाधिकारीहरू सम्मिलित विस्तारित बैठक थियो, यथास्थितिमा जाने त कसैले पनि भनेन, कतैबाट आवाज आएन। हामीले 30 वटा समूहमा चाहिँ त्यतिजनालाई चाहिँ बोल्न दिँदा चाहिँ महिनौ दिन लाग्थ्यो, 10-10 मिनट बोल्दाखेरि 5-5 मिनट बोल्दा पनि 1000 भन्दा बढी मान्छे नै थियो, तपाईँहरूले हेर्नु नै भयो। त्यसमा अब त्यसैले 30 वटा ग्रुपमा बाँटेर डिस्कसन गराएको थियो, त्यो 30 ग्रुपको चाहिँ त्यो यथास्थितिमा जानु त कसैले पनि भनेन। अब त्यसो भए राजपा नेपाल निर्वाचनको यो जुन कोर्स र निर्वाचनमा भाग लिन्छ कि लिँदैन, लिन्छ कि लिँदैन, र अर्कोतर्फ तपाईँहरूसँगै राजनीति गर्नुभएको उपेन्द्र यादवले राजपा नेपाल निर्वाचनमा भाग लिने ठोकुवा गरिरहँदा तपाईँहरूले निर्वाचनको यो कोर्सलाई नै समाप्त गर्नुभयो, यथास्थितिमा कुनै पनि निर्वाचनमा भाग नलिने अब क्लियर भयो? त्यसो भए यथास्थितिमा त भाग नलिने, तर अब सरकारको हातमा छ, सरकारको यो बल चाहिँ सरकारको कोर्टमा छ, सरकारले हामीसँग सम्झौता गरेका छ, मागहरू चाहिँ पुरा गर्छु, सरकारबाट हुने मागहरू चाहिँ सरकारले पुरा गरिदियोस्,
त्यसपछि अब त्यो संशोधन प्रस्तावले सदनमा लगेर चाहिँ उसको काम हो पास गराउने फेल गराउने के गराउने त्यो तर तपाईहरुले त पासै गराउनु पर्छ भन्ने हामी त हाम्रो माग हो पास गराउने वा नगराउने वा पासको लागि उपयुक्त संख्या सरकारसँग नहुँदा कसरी पास गराउने भन्ने कुरा त छ नि त अब सरकारले अब भनेछ हामीले त पास गराइदिन्छु भनेर भनेछ तर भन्नु भएको छ पासै गराउनु पर्ने फेल भए पनि निर्वाचनमा नजाने फेल त्यो हामी भनेछ छैन फेल भएर पास भएर त्यो भनेको छैन तर सरकारले हामीले पास गराउँछु भनेर अहिले पनि भनिरहेछ त्यसैले हामी फेल गर्ने त कुरै गर्दैनौँ तर त्यसपछि हामी विचार गर्छौँ प्रश्नैसँग थाहा छ सरकारसँग दुई तिहाई बहुमत छैन संविधान संशोधन गर्नको लागि अब हुँदाहुँदै त राप्रपा फुटिसकेपछि कमल थापाजीले सरकारबाट समर्थन नै फिर्ता लिइसक्नुभयो लगभग चाहिँ त्यतिकै 15-20 जना चाहिँ सांसद चाहिँ समर्थन फिर्ता लिएको अवस्थामा 288 15-20 जना सांसद घटाउने हो भने अझै 200-396 पुर्याउनलाई त सङ्ख्या घट्दै गएको अवस्थामा तपाईँहरूलाई प्रष्टैसँग थाहा छ यो सरकारसँग यो संविधान संशोधनको विषयलाई पास गराउनको लागि सङ्ख्या छैन र पनि सरकारले भनिरहँदा तपाईँहरू फेरि पनि झुटो आश्वासनमा तपाईँहरू चाहिँ आश्वासित भइरहने आश्वासित हामी छैनौँ तर सरकारले हामीले त्यो सहमतिको आधारमा चाहिँ संविधान संशोधन प्रस्ताव पास गर्ने त्यही हाम्रो सम्झौतामा त्यही छ त्यो सहमति गर्ने काम सरकारको हो हाम्रो होइन त्यो प्रस्ताव हाम्रो छँदा पनि होइन हामी हाम्रो त संविधानमा यही 3-4 विषय लिएर त संशोधन हामी भनेका छैनौँ हाम्रो त धेरै ठाउँमा यो संविधानमा चाहिँ विवाद छ अप्ठ्यारोहरू छन् त्यो सरकारले चाहिँ भनेको छ हामी चाहिँ पास होस् फेल होस् अहिले चाहिँ भन्न सक्दैनौँ त्यो प्रस्ताव लगोस् त्यहाँ चाहिँ के हुन्छ सरकारले इमान्दारीपूर्वक चाहिँ त्यसमा चाहिँ प्रयास गरोस् इमान्दारीपूर्वक प्रयास गरोस् त्यसपछि हामी विचार गरौँला के गर्दा ठिक हुन्छ त्यसमा हामी विचार गर्दा तपाईँहरूको कुरा त सुनिन्छ नि नेताहरूको मुखबाट पासै गराउनु पर्छ फेल भयो भने पनि हामी जान्नौँ है भनिराख्नुहुन्छ तपाईँका पार्टीका नेताहरू त प्रष्टैसँग भनिराख्नु भएको छ अब फेल हुने बित्तिकै तपाईँहरू चाहिँ नजाने भनिसकेपछि फेल हुने प्रस्तावलाई किन संसदमा लाने होइन हामी चाहिँ अब त्यो त सरकारको हामी दायित्व हो नि तपाईँसँग सहमति गर्यो भन्दैमा तपाईँहरूलाई हामी दुई तिहाई बहुमत पुर्याउँछौँ भनिरहँदा सरकारसँग दुई तिहाई बहुमत छैन एमालेको सहयोग बिना दुई तिहाई बहुमत कहाँबाट पुर्याउने सरकारले त्यो सरकारले चाहिँ हामीसँग भनेको छ सहमतिको आधारमा त त्यो सहमति गर्ने काम सरकारको हो हामी त हामी चाहिँ पास होस् फेल होस् अहिले किन भन्ने हामी त पास होस् नै भन्छु हामी सरकारले इमान्दारीपूर्वक तर हामीले लागिरहेछ यो सरकारले कङ्ग्रेस र माओवादीले चाहिँ त्यो सिरियस नै छैन हाम्रो हामीले अब त्यो लाग्न थालेको छ समर्थन फिर्ता लिनुहोस् न त हुन्छ हामी त अब केन्द्रीय समितिमा पनि यो आवाज चाहिँ आएको छ के अहिले एकदम अल्प समय दिएर लगभग हप्ता दिनभित्र चाहिँ सरकारले केही गरेन भने चाहिँ समर्थन फिर्ता लिएर चाहिँ हामी संसदबाट पनि यो संसदबाट केही मधेसको चाहिँ कुनै माग पुरा हुन सक्दैन भने यो संसदमा पनि किन बसिराख्ने चाहिँ हामी बाहिर गएर आन्दोलन दिन्छ त तपाईँका पार्टीका नेताहरूले राजीनामा दिन तयार हुनुहुन्छ होला त संसदबाट दिनुपर्छ पार्टीले निर्णय गर्यो भने त दिनुपर्छ नि तपाईँहरू अब मलाई अझै प्रश्न गरिदिनुहोस् तपाईँहरू निर्वाचनमा भाग लिनुहुन्न न त बहिष्कार गर्नुहुन्छ न त प्रतिकार गर्नुहुन्छ तपाईँहरू तपाईँको पार्टी निर्वाचनमा भाग लिँदैनन् अथवा तपाईँ शान्त रूपमा चाहिँ निर्वाचनमा भाग लिनुहुन्न बहिष्कारतिर पनि लाग्नुहुन्न प्रतिकारतिर पनि लाग्नुहुन्न हामी चाहिँ अहिले चाहिँ सरकारलाई चाहिँ यो हप्ता दिनभित्र कुनै न कुनै टुङ्गो लगाओस् र त्यसपछि हामी चाहिँ आन्दोलनको के कस्ता आन्दोलन गर्छौँ के गर्छौँ भनेर कार्यक्रमहरू तय गर्छौँ अहिले चाहिँ यसै गर्छु चाहिँ भन्न सक्दिनँ तर एउटा लोकतान्त्रिक पार्टी निर्वाचन बहिष्कार गर्छु भनिरहँदा आम जनताले चाहिँ भोलिका दिनमा कतै तपाईँहरू नै जनताबाट बहिष्कृत हुँदै हुनुहुन्छ भन्ने कुराको तपाईँहरूलाई हेक्का छ
हेर्नुस् त अब यो चाहिँ बहिष्कार पनि हुन्छ समय समयमा यतै होइन यसै देशमा पनि गरेका छन् नि 30 वर्षसम्म पञ्चायत कालमा चाहिँ नेपाली कङ्ग्रेसले भाग लिएन तर आफ्नो मुद्दा चाहिँ बरकरार रह्यो त्यसमा अडिग रह्यो भने त आज त नेपाली कङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी छ नि त्यो मुद्दा चाहिँ बरकरार राख्नुपर्छ मुद्दासँग बेमानी गर्नु हुँदैन मुद्दालाई छोड्नु हुँदैन हामी चाहिँ पहिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हुँदै बेलाको यो निर्णय हो त्यसैले हामी समातिया छौँ यो राजापा भएपछि चाहिँ यो निर्णय लिएको होइन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हुँदैखेरि चाहिँ चुनावमा भाग लिँदैन भनेर चाहिँ निर्णय भएको थियो तपाईँहरूको 1 नम्बर र 5 नम्बरमा राम्रै सङ्गठन थियो ठुला नेताहरू नै हुनुहुन्थ्यो न बहिष्कार गर्न सक्नुभयो न प्रतिकार गर्न सक्नुभयो मतदान राम्रै भए जनता उत्साहपूर्वक निर्वाचनमा भाग लिए त्यति मात्रै होइन तपाईँको पार्टीका कतिपय नेताहरू स्वतन्त्र रूपमा उम्मेदवारी दिए कति ठाउँमा जिते पनि अब यस्तो अवस्थामा तपाईँहरू निर्वाचनमा भाग नलिने नेताका कार्यकर्ताहरू चाहिँ तपाईँहरूबाट अलिगिँदै जाने अनि उनीहरू चाहिँ स्वतन्त्र रूपमा उम्मेदवारी दिँदै जाने हो भने भोलिका दिनमा तपाईँहरू खालि नेताहरू मात्रै बच्ने राजपासँग जनता त हुँदै हुँदैन नि जनता त मुद्दा रह्यो भने जनता आइहाल्छन् म उदाहरण नै दिएँ नि नेपाली कङ्ग्रेससँग हुँदाहुँदा 30 वर्षमा पञ्चायत कालमा चाहिँ कतै कतै चाहिँ नेपाली कङ्ग्रेस हो फलानु नेपाली कङ्ग्रेस थियो रे भन्थ्यो तर जब आयो त्यो मुद्दा उसको प्रजातन्त्रको बहुदलीयताको चाहिँ आएपछि त छ नि अहिले त्यसैले चाहिँ मुद्दा चाहिँ बरकरार राख्नुपर्छ हाम्रो मधेसको माग यो पुरा भएको छ नि यो संविधानबाट मधेसको चाहिँ जे चाहेको थियो जो त्यो चाहिँ पुरा भएको छ संसदबाट तपाईँहरूको सङ्ख्याको आधारलाई अनुपात मान्ने हो भने यो संसदबाट तपाईँहरूको माग पुरा हुने अवस्था देखिएन अब यो संसदबाट देखिएनन् भने लोकतन्त्रमा सबैभन्दा राम्रो उपाय भनेको जनतामा जानु हो जनतामा जानु भनेको निर्वाचनमा जानु हो निर्वाचनमा गएर आफ्नो मुद्दाको औचित्य आफ्नो मुद्दाको ओझ र आफ्नो मुद्दा सही छ भन्ने कुराको प्रमाणित गर्ने भनेको जनताको मतदानबाट चुनिएर आउने प्रतिनिधिहरूले हो अब त्यसो भए निर्वाचनमा जानुहोस् निर्वाचनबाट आफ्नो मुद्दाको पुष्ट्याइ गर्नुहोस् संसद भोलिका दिनमा तपाईँको प्रतिनिधिहरूले चाहिँ फेरि दबाब सिर्जना गर्नेछन् तर अहिलेको अवस्थामा त तपाईँहरूको माग पुरा हुने त कतैबाट सङ्केत देखिएन कङ्ग्रेस माओवादीले जति प्रयास गरे पनि एमालेको समर्थन सहयोग बिना अहिलेको अवस्थामा संविधान संशोधन भन्ने सवाल लगभग चाहिँ असम्भव जस्तै देखिएको छ त्यो हो तर अब जनतामा जाने स्थानीय निकायको चुनाव मात्रै होइन यो संविधानको कार्यान्वयनता हो भनेर चाहिँ हामी चाहिँ ठान्या छौँ हाम्रो ठहर छ त्यसैले चाहिँ अहिले चाहिँ हामी यसमा चाहिँ यथास्थिति तपाईँकै साथीहरू निर्वाचनको तयारी गर्दै हुनुहुन्छ उपेन्द्रजी मधेसको जिल्लाहरूमा पुरै चाहिँ कार्यकर्ता परिचालन गरिराख्नु भएको छ जनतालाई निर्वाचनमा सहभागी हुनको लागि चाहिँ आग्रह गर्दै हिँड्नु भएको छ तपाईँहरू चाहिँ बहिष्कारमा हुनुहुन्छ हो अब उहाँको पहिले यो यो निर्णय चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भएकै बखतको निर्णय हो त्यसैले चाहिँ राजापा हामी चाहिँ अहिलेसम्म चाहिँ पालन गरिरहेछौँ त्यो मेन त्यसको सबभन्दा ठुलो घटक फोरम नेपाल नै थियो उहाँले मुद्दा छोडेर चाहिँ चुनावमा जानुभयो उहाँलाई त्यही राम्रो लाग्यो उहाँको चाहिँ पार्टीको विचार हो त्यो अनि जानुभयो अब के भयो राजनीति खोलिन्छ मृगेन्द्रजी तपाईँ लामो समयदेखि राजनीति गर्दै हुनुहुन्छ पार्टी खोल्नुको अर्थ जनतालाई मतदानमा जानु हो होइन र एकदम हो अब जब तपाईँहरू पार्टी खोल्नुहुन्छ निर्वाचनमै जानुहुन्न भने किन पार्टी खोल्यो होइन अब निर्वाचन जान हामी आतुर छौँ कहाँ हामी निर्वाचनको निर्वाचन प्रजातन्त्रको गहना हो एउटा उपकरण हो एउटा स्तम्भ हो त्यो निर्वाचनको हामी विरोधी होइनौँ नि तर हामीले जे बोल्यो एकचोटि बोल्यो त्यसको पनि चाहिँ जनताले त्यो पनि हेर्छ यो घडी के बोल्छ घडी के गर्छ त्यो पनि एउटा हो
हामी त भन्या थियो नि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा कै बेलाको निर्णय हो यो हामीले चाहिँ पालन गरिरहेछौँ तर पुनर्लेखन भन्नेहरू त्यही यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सबभन्दा ठुलो घटक चाहिँ त्यसलाई पटक्कै छोडेर गयो त्यो उहाँको कुरो हो तर हामी त्यो पालन गरिरहेछौँ हामी निर्वाचनको विरोधी होइनौँ हामी आतुर छौँ निर्वाचनमा जानलाई हामी जनताको बिचमा सधैँ जानलाई तयार छौँ आन्दोलनमा पनि जनताकैसँग हुन्छ जनताले तपाईँहरूलाई निर्वाचनमा नजानुस् भनेर रोकेको छैन एकदम जनता पनि जनताको बिचमै रहन्छु यथास्थितिमा एकदम यथास्थितिमा जानु हुँदैन जनताले पनि भनिरहेछ म त सप्तरी तपाईँहरूको जनता र उपेन्द्रजीको जनता फरक छ होला नि अब जनता त फरक पनि हुन सक्छन् मधेसमा तपाईँहरू समर्थकहरू त फरक हुन सक्छ राजपा छन् उपेन्द्र यादवजी हुनुहुन्छ विजय घोषदारजी पनि हुनुहुन्छ र कङ्ग्रेस माओवादी एमाले पनि हाम्रो पार्टीको जड भनेको जरा भनेको मधेस नै हो भनेर दावी गरिरहँदा त्यहाँ चाहिँ जनता पनि फरक फरक छन् रहेछ नि त त्यसो भए छन् नि अब जनता त विभिन्न आइडियोलोजीमा विभिन्न मागमा विभिन्न विचारमा त छन् नि जनता त्यही त निर्वाचन त त्यसैको लागि हो कतापट्टि जनता छन् भनेर तपाईँहरू निर्वाचनमा भाग नलिने हो भने यो देशको राजनीति के हुन्छ हुन त के हो हामी चाहिँ यो संविधानको कार्यान्ता मा प्रश्चिन्त निश्चित रूपमा लाग्छ सर्वस्वीकारता भएन जुन दिन संविधान 72 साल 2003 गते अब साउन 3 गते घोषणा भयो त्यो दिन सम्पूर्ण मधेसले कालो दिवस मनायो हामी त्यसैमा चाहिँ संशोधन गरिदेऊ भनेको छु संशोधन गरिदिन्छु पनि भनेको छ बेला बेलामा सरकार फरक पर्छ त्यो ओलीजीले पनि भन्नुभएको थियो ओलीजीको सरकारको बेलामा पनि चाहिँ तयार हुनुहुन्थ्यो अहिले चाहिँ सरकार बाहिर हुनुहुन्छ भने हुनुहुन्न जे भए पनि म गर्दिनँ भन्नुहुन्छ त्यसैले संविधानको सर्वस्वीकता स्वीकारताको लागि हामी पनि एउटा पक्ष हौँ मधेसको एउटा पक्ष हौँ तपाईँहरू पक्ष हुनुहुन्न भनेर त कसैले भन्दैन मधेस चाहिँ यो देशको एउटा प्रमुख पक्ष हो भनेर सबैले भनिरहँदा एउटा संविधान बन्यो संविधानमा चाहिँ कमी कमजोरीहरू छन् दुईपटक संशोधन पनि भए कतिपय कुराहरू तपाईँको आंशिक रूपमा चाहिँ सम्बोधन पनि भए अब मेजर कुराको लागि तपाईँहरूले यही संविधानबाट तत्कालै गरिदियो भनिरहँदा पनि आवधिक रूपमा निर्वाचनमा गएर निर्वाचनबाट छिनोफानो गर्नुपर्दछ भनेर चाहिँ अन्य दलहरूले भनिरहँदा वा अन्य इन्टरनेसनल कम्युनिटीहरूले पनि तपाईँहरूलाई निर्वाचनबाट अब चाहिँ आफ्नो शक्तिलाई परीक्षण गर्नुहोस् भनिरहँदाखेरि तपाईँहरू कतै निर्वाचनबाट जानबाट डराउनु भएको त होइन तपाईँहरूको सङ्गठन छैन भन्ने कुराको डर तपाईँहरूमा छ कि वा तपाईँहरू निर्वाचनमा जानुभयो भने तपाईँहरूको धेरै सिट आउँदैन कि योभन्दा पनि कमजोर हुन्छ कि भने डर त्रास हो तपाईँहरूभित्र होइन सिट आउने नआउने कुरा हेर्नुहोस् म धेरै लामो राजनीति गरिरहेको छु सिट त अब आउने नआउने कुरा कसैले ग्यारेन्टी गर्दैन तर हामी कमजोर छैनौँ सङ्गठनकै हिसाबले तपाईँ हेर्नु हिजो अस्ति नै हेर्नुभयो नि त्यो हाम्रो केन्द्रीय समितिमा कतिजना छन् त्यो सबै आएका थिए त्यस्तै जिल्ला जिल्लामा पनि समितिहरू त्यस्तै जम्बो समितिहरू नै छ हाम्रो त्यो सङ्गठन भएन त्यो मान्छे होइन त्यो त्यहाँ भएको मान्छे होइन त्यो सङ्गठन हामीहरू कसैभन्दा कमजोर छैन तर हामी जे एकचोटि भनिसकेका छौँ त्योलाई पालन पनि गर्नुपर्छ घडीघडी आफ्नो चाहिँ कुरा फेर्नु भएन अलि जनताले भन्छ यो घडीघडी कुरा भयो हाम्रो पार्टी भर्खर नयाँ चाहिँ अहिले जन्म नै भएको छ भन्नुहोस् राजापाको त्यसैमा चाहिँ तुरन्तै चाहिँ 1, 5, 7, 3, 4, 6 भाग लिएन एउटा 2 नम्बरको फेरि हामीसँग फेरि हाम्रो अध्यक्ष मण्डलमा 6 जना अध्यक्ष 2 नम्बर प्रदेशको अहिले हामीले भाग लियौँ भने भन्छ यो 2 नम्बरको प्रदेशको जे जम्मै अध्यक्षहरू छ त्यहाँ भाग लियो अनि 6 वटा प्रदेशका मा कार्यकर्ताहरूलाई वञ्चित गर्यो भने त्यो पनि एउटा अप्ठ्यारो छ हामीसँग
एकदम खुलेर तपाईँसँग। तर हिर्देशजीले त निर्वाचनमा जानुस् भन्ने होइन र भन्नुहोस् भने हो, तर त उहाँ त आफू त जानु भएन, हृदयजीले मात्रै त भनेर त हुँदैन। तर पाँच नम्बर प्रदेशका हामीले जान नदिने, तपाईँहरू जाने भन्नेहरू पनि छन्, विभिन्न अप्ठ्याराहरू छन्। तपाईँले यो कुराहरू गरिरहँदा हामीसँग मृगेन्द्रजी राजनीतिक रूपमा हेर्दाखेरि तपाईँहरू माग पुरा गरिदिनुहोस् हामी निर्वाचनमा जान्छौँ भनिरहनु भएको छ, सरकारले पनि तपाईँहरूको माग पुरा गरिदिन भनिराखेका छैनन्, तर त्यसका प्राविधिक पक्षहरू हेर्दाखेरि चाहिँ त्यति सजिलो छैन तपाईँहरूको माग पुरा गर्नको लागि। अवस्था यस्तो हो, तपाईँहरूको अनुपस्थिति बिना निर्वाचन होस् भने केही दलहरूको चाहना हो भित्री, र त्यही तयारी भइराखेका छ राजनीतिमा। त्यो पनि हो, हुनसक्छ कसैको चाहना होला, छन् धेरै को चाहना यो हो, तर हाम्रो हामी कसरी भनौँ अहिले हामी जान्छौँ भनेर सरकार पनि त हाम्रो माग माग पुरा गरिदिन्छु भनिरहेछ। हामी चाहिँ पहिले कसरी बिना केही नभएर पनि चुनावमा जाने कसरी भन्ने? पहिले सरकारबाट हुने कामहरू यसले ढाँटिरहेको छैन, हामीहरू ठगिरहेको छैन, हामीले झुलाइरहेको छैन भने सरकारले चाहिँ 7 दिनभित्र सरकारबाट पुरा हुने मागहरू पुरा गरिदियोस्। त्यसपछि यो संविधान संशोधन प्रस्तावलाई, जो सरकारकै प्रस्ताव हो, त्यसलाई चाहिँ सदनमा चाहिँ निर्णयात पेस गरोस्। त्यसमा के रिजल्ट आउँछ त्यसपछि त्यो हेरेर विचार गरेर हामी चाहिँ निर्णय गर्नेछौँ। कङ्ग्रेसले मधेसमा हामी 100 सिट जित्छौँ भनेर दावी गरिराखेका छन्। 127 वटा स्थानीय तहको सङ्ख्या रहेको छ 2 नम्बर प्रदेशमा। 100 सिटमा कङ्ग्रेसले दावी गरिरहँदा त्यहाँ 100 सिटभित्र तपाईँहरूको कतै पनि पर्नुहुन्न, यसको अर्थ त सिधै देखिन्छ 2 नम्बर प्रदेशमा राजपा नआइदिए भए हुन्थ्यो, वा अरू कुनै दलले राजनीति पार्टी चाहिँ निर्वाचनमा नआइदिए हुन्थ्यो, हामी एकलौटी रूपमा निर्वाचन जित्छौँ परिकल्पना गरेको हो कङ्ग्रेसले। होइन हेर्नुहोस्, म धेरै चुनाव सम्बन्धी म धेरै चुनाव लडिरहेको छु कि, त्यसैले चुनावमा कसले भन्छ म हार्छु? जसको जमानत जप्त पनि हुन्छ त्यसले भनेको छ आजसम्म चुनावभन्दा पहिले म हार्दैछु भनेर एकदम दावा गर्छ, ठुलो ठुलो दावा गर्ने, त्यो स्वाभाविक हो। कङ्ग्रेसले पनि भन्छ त्यस्तै, के अरे एमाले पनि त्यसै भनिरहेछ, हाम्रो अरू दल पनि चाहिँ यति उति चाहिँ भन्ने गर्छ, त्यो चलन नै हो, त्यो स्वाभाविक हो भन्नु। त्यो आउने कुरा रिजल्ट आएपछि थाहा हुन्छ कसले कति आयो। तपाईँहरूको विरोधका बिच तपाईँहरू निर्वाचनमा भाग नलिए पनि यदि मधेसका जनता उत्साहपूर्ण रूपमा निर्वाचनमा भाग लियो भने तपाईँहरूको राजनीति सिद्धिन्छ नि होइन? सिद्धिँदैन। पञ्चायत कालमा सबै चुनावमा जनताले त एकदम जोरदार रूपमा भाग लियो नि, नेपाली कङ्ग्रेस सिद्धियो सिद्धिएन नि। त्यसैले हामी यत्रोमा त्यो हाम्रो माग चाहिँ त्यो लोकल लेभल झन् लोकल कङ्ग्रेसको एक्जाम्पल दिनुहुन्छ, माओवादीबाट फुटेर वैद्यजी र विप्लवजी चाहिँ निर्वाचन बहिष्कारतिर लाग्नुभयो, स्थानीय तहमा 1 सिट पनि जित्नु भएन। तत्कालीन अवस्थामा वैद्यजी चाहिँ 2 संविधान सभाको निर्वाचनमा भाग नलिएको रिजल्ट त देखियो, त सिद्धि नै लागेको अवस्थामा वैद्यजी प्रचण्डजी को त्यो आन्तरिक मुद्दाहरू पनि त्यस्तै थिए। हामी चाहिँ एउटा पार्टी मात्रै होइन, हामी एउटा पक्ष हौ भने, मधेस एउटा पक्ष हो, त्यसको जायज माग लिएर चाहिँ हामी चाहिँ त्यसले चाहिँ मुद्दा बनाएका छौँ। त्यसैले त्यसमा फरक छ। त्यो बेलामा जुन बेलामा पञ्चायत कालमा कङ्ग्रेसले एउटा पक्ष भएर बहुदलीयता यस देशमा हुनु, निर्दलको विपक्षमा बहुदल हुनुपर्छ भनेर, बहुदलीय व्यवस्था हुनुपर्छ भनेर एउटा पक्ष थियो। त्यस्तै हाम्रो एउटा पक्ष हो अहिले, मधेसको पक्ष हो, मधेसको जजमा यो देशको हामी पनि बोनाफाइड नागरिक हौँ, हाम्रो पनि अधिकार त्यतिकै हुनुपर्छ, सबै ठाउँमा चाहिँ हाम्रो पनि उपस्थिति हुनुपर्छ भनेर हामी एउटा पक्ष हौँ
त्यसैले त्यसरी चाहिँ वैद्यजी र प्रचण्डजीसँग दाँजनु भएन। तपाईँहरूको राजनीति, तपाईँहरूले गर्नुभएको एजेन्डाको राजनीति, तपाईँहरूले गर्नुभएको जनताको प्रतिनिधित्वकै कुरा गर्ने हो भने उपेन्द्रजी निर्वाचनमा गइसक्नु भएको छ, गच्छदारजी पहिलेदेखि हामी सरकारमा पनि जान्छौँ, सडक पनि तताउँछौँ, जहाँ पनि हामी उपस्थित हुन्छौँ भनिराख्नु भएको छ, तपाईँहरू पछिल्लो समय एक लाइनमा उभिनु भएको छ, माग पुरा नहुन्जेलसम्म हामी निर्वाचनमा भाग लिँदैनौँ, लिने सम्भावना पनि छैन। हिजोको राजनीतिक प्रतिवेदन पास हुँदै गर्दाखेरि त्यसमा त हाम्रो माग पुरा नहुन्जेलसम्म कुनै पनि तहको निर्वाचनमा भाग नलिने कुरा पनि प्रस्ट्याउन खोज्नु भएको छ। झट्टै हेर्दा तपाईँहरूको अब ध्यान चाहिँ निर्वाचनभन्दा पनि माग पुरा भयो भने मात्रै राजनीति गर्नेतिर हो, वा तपाईँहरूको पार्टीको अहिलेको शीर्षस्थ छवटा पार्टी मिलेर बनेको राजपाका अध्यक्षहरूले एक ठाउँमा उभिएर हामी मागलाई मात्रै हेर्छौँ, हाम्रो मुद्दा अब चाहिँ पुरा हुनुपर्छ भनिरहँदाखेरि ती मुद्दाहरू पुरा नभए उहाँहरू चाहिँ आफूलाई चाहिँ बलिदान दिन तयार हुनुहुन्छ राजनीतिक रूपमा? होइन, राजनीतिक रूपमा हामीले राजनीति त गरिरहेछौँ नि, बहिष्कार पनि एउटा राजनीति हो, चुनावमा भाग नलिनु पनि राजनीति हो, यो पनि एउटा पक्ष हो, राजनीति नै हो। संसारमा चुनावमा मात्रै लड्नु चाहिँ होइन, संसारमा इतिहास जित्नेहरूको लेखिन्छ नि, हार्नेहरूको त लेखिँदैन। हार्नेहरू हामी चाहिँ हारेका छैनौँ नि, हामी हारेका छैनौँ, हामी चाहिँ कार्यक्रम दिन्छौँ, जनताको बिचमा जाने कार्यक्रम दिन्छौँ। जब यो सरकारले हाम्रो माग पुरा गरेन, अहिले चाहिँ त सरकारले कहाँ भन्छ हामी गर्न सक्दैनौँ गर्दैनौँ भनेर त भनेको छैन नि, ठगिरहेछन्, ठगिरहेछ, हामीले पनि लागिरहेछ, ठगिरहेछ। तर अल्टिमेटम दिया छौँ, एक हप्ताको कांग्रेसले ठग्दैछ हामीलाई, माओवादीले ठग्दैछ, तपाईँहरूको भुइँ चढेर दुई दुईवटा प्रधानमन्त्री बनिसके, तपाईँहरूको भाग जहाँको त्यही छ, फेरि पनि प्रधानमन्त्रीको निर्वाचनमा भोट हाल्नको लागि चाहिँ तपाईँका सांसदहरू, तपाईँका नेताहरू जहाँ भए पनि कुदेर चाहिँ संसदमा आइपुग्नु हुँदो रहेछ। तपाईँहरूलाई थाहा छ हामीलाई ठग्दैछन् र पनि ठगाउन चाहनुहुन्छ, यो त दिउँसैलाई चाहिँ अँध्यारो पारेर तपाईँहरूलाई चाहिँ ठग्दैछन् भन्ने कुरा चाहिँ भनिराख्नुपर्छ। ठग्दैछन् त हामी भाग लिएनौँ नि, जबसम्म हाम्रो माग पुरा भएन हामी भाग लिएनौँ, हामी चाहिँ आन्दोलन गऱ्यौँ, जेल गयौँ, थुनामा गयौँ, शहीद पनि एकजना भयो, जनताको बिचमा हामी छँदैछौँ, हामी त जे भनेको छु त्यो त गरि नै रहेछौँ नि, हामीले त त्यही भनेको छौँ नि, हामी आन्दोलन गर्छौँ। राजपा आत्महत्याको राजनीति गर्न लागेको हो? होइन, आत्महत्या होइन, यो आन्दोलन गर्नु पनि जनताको बिचमा जानु हो, हामी जान्छौँ नि, फेरि त्यस्ता कार्यक्रमहरू बनाउँछौँ। हँ, अब हामी चाहिँ यो टाउकोमा गोली, छातीमा गोली हान्ने किसिमको आन्दोलन हामी गर्दैनौँ, हामी विचार गर्छौँ नि, त्यो अर्को के गर्दा चाहिँ जनताको बिचमा रहन्छौँ, हामी चुनावमा मात्रै भाग लिनेले जनताको बिचमा रहन्छ, भोट देऊ, हामी चाहिँ जे गर्यो गर्यो, हामी आफ्नो मुद्दा छोडिदिउँ त्यसैले मलाई भोट देऊ भनेर जनताको बिचमा जानु होइन, यो हाम्रो गरेन चल हामी यस्तो गर्ने भनेर पो जनताको बिचमा जान्छौँ, जनताबाट टाढा छैन। जनताको बिचमा हुनुहुन्थ्यो दुई वर्षदेखि, खालि भोट माग्नु जनताको बिचमा जानु, भोट माग्नलाई, एक नम्बर प्रदेशमा राजपाको प्रभाव देखिएन, पाँच नम्बर प्रदेशमा राजपाको प्रभाव देखिएन, नेताहरू त्यहाँ पनि हुनुहुँदो रहेछ, बहिष्कार गर्छु भन्नुभएको थियो, चुनावमा भाग लिँदैनौँ, बहिष्कार गर्छु, जे जे हुन्छ जहाँ जे जे गर्न पर्छ गर्छु भनेर सकेसम्म खोज्यौँ। तर अब राज्यले चाहिँ यो स्थानीय निकायको चुनावमा चाहिँ हेर्नुहोस्, स्थानीय निकायको चुनावमा सेनालाई प्रयोग गर्ने, जनताले आतङ्कित पारेर चाहिँ भोट खसाल्न लगाउने गर्ने, विभिन्न षड्यन्त्रहरू गरेर जनतालाई चाहिँ धम्क्याउने चाहिँ काम पनि भएको छ। हामी त एकदम पूर्ण प्रजातान्त्रिक रूपमा एकदम शान्तिपूर्वक गान्धीवादी नीति लिएर बहिष्कार गर्नुपर्छ भन्यो, तर राज्यले चाहिँ स्थानीय निकायको चुनावमा चाहिँ सेनाको चाहिँ परिचालन गर्यो,
यो चान्चुने कुरा होइन यो त्यो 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 सम्पूर्ण राष्ट्रले अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेछ। तपाईँहरूको पक्षमा मधेसको कति प्रतिशत जनता छ मृगेन्द्रजी? अब प्रतिशत त गिरेको छैन तर यो बाङको पक्षमा 100% मधेसका जनता छन्। तपाईँ पनि उतैकै हुनुहुन्छ, तपाईँ आफ्नो घरमा पनि सोधे हुन्छ, तपाईँ आफ्नो नातागोताहरूसँग पनि सोधे हुन्छ, तपाईँ आफ्नो गाउँलेसँग पनि सोधे हुन्छ। यो यो मागहरू हाम्रो मागहरू जुन छ त्यो नजायज हो भनेर कुरै कसैले भन्दैन। माग तपाईँहरूको जायजै होला नि तर माग पुरा गर्ने प्रक्रियाहरू चाहिँ गलत भयो भन्ने सवाल छ नि। तत्कालै यो संविधान कार्यान्वयनै नभइकन यही नै अहिले नै गरिदेऊ भनिरहँदाखेरि एमालेका नेताहरूले पनि त्यही भनिराखेका छन्, हामी तपाईँहरूको मागको विरुद्धमा त छैनौँ तर काम गर्दै जाँदा कार्यान्वयन गर्दै जाँदा अप्ठ्याराहरू आयो भने त्यसलाई फुकाउन हामी तयार हुन्छौँ, तर कामै नगरिकन अप्ठ्यारो नै नआइकन तपाईँहरू आफैले भन्या जस्तै हुनुपर्छ भने तर्क गरिरहँदा जो पार्टी ठुला शक्तिहरू छन् तिनीहरूले पनि यो कुरामा चाहिँ सहमति जनाउनु पर्ने अवस्था सिर्जना भएन राजनीतिक वृत्तमा? एकदम हुनु पर्यो, हामी त त्यही भने हाम्रो माग पुरा भएको बाद कहाँ छ र हाम्रो त्यो संशोधन प्रस्ताव चाहिँ सहमतिको आधारमा चाहिँ पुरा गर्ने पास गराउने भनेर त्यसमा लेखिया छ नि, त हाम्रो त पूर्ण सहमति अन्त्यतिर आइपुगेको छु। प्रधानमन्त्रीज्यू लगभग भदौको 7 गतेतिर भारत भ्रमणमा जाँदै हुनुहुन्छ, अब लगभग तेस्रो चरणको निर्वाचन आउनको लागि 1 महिनाको समय पनि छैन। 1 महिनाको समयमा जुन चाहिँ दोस्रो चरणको निर्वाचनपछि 2 महिनाको समय थियो तपाईँहरूको मागलाई तदारुकताका साथ पुरा गर्ने बताइरहेका थिए, त्यो हुन सकेको अवस्था छैन। अर्कोतर्फ प्रधानमन्त्रीज्यू भारत जाने तयारी गरिरहँदा अबको यो 7 दिनभित्र तपाईँहरूको माग पुरा हुने वा नहुने कुराको निर्क्यौल गर्ने समय हो वा निष्कर्ष निस्किसक्यो, तपाईँहरूको लागि बाटो खुल्ला छ, तपाईँहरू अब संसदबाट पनि राजीनामा दिनुहुन्छ, तपाईँहरू सरकारलाई दिएको समर्थन पनि फिर्ता लिनुहुन्छ र अब केवल एकमात्र उपाय जनताको बिचमा जानुहुन्छ? जनताको बिचमा त हामी जान्छौँ नै, तर 7 दिनभित्र सरकारले चाहिँ खो कहाँ भनिया छ कि हामी गर्दैनौँ भनेर? सरकारबाट हुने काम त गरिदियोस्, पहिले त्यो गरिदियोस्, यसले चाहिँ निर्णय पेस गरोस्, त्यसपछि चाहिँ हामी चाहिँ विचार गरौँला। चुनावमा जान अझै सम्भावना छ तपाईँहरू निर्वाचनमा जाने? अहिलेको जुन केन्द्रीय समितिको निर्णय राजनीतिक प्रस्ताव पास भएछ यसलाई चाहिँ थाती राखेर अर्को निर्णय गरेर निर्वाचनमा जाने सम्भावना छ? केन्द्रीय समितिले के पास गरेको छ? हाम्रो त्यो यथास्थितिमा चुनावमा नजाने न हो, यथास्थितिमा यो हाम्रो जुन स्थिति छ अहिले त्यसमा केही तात्विक फरक नभइकन चाहिँ जान्न भनेका छौँ हामी। जे माग छ हाम्रो माग पुरा भयो, कति हदसम्म भयो केही हुन सकेन विभिन्न कारणले, त्यसमा हामी कन्भिन्स हुन सक्यौँ भने त्यो चुनावबाट चाहिँ हामी भाग्ने होइन नि, त्यो राजनीतिक दल हो, चुनावबाट भाग्यो भने त्यो पनि प्रजातान्त्रिक पार्टी हौ भनेर चुनावबाट भाग्ने कुरै भएन, आतुर छौँ हामी चुनावमा जानले। माग पुरा हुनु पर्यो, माग पुरा हुनु पर्यो। धन्यवाद मृगेन्द्रजी आइदिनुभयो स्टुडियोसम्म, तपाईँले प्रश्न कुराहरू राख्नु भएको छ। यो 7 दिनको समय अवधि तपाईँहरूको लागि पनि त्यतिकै क्रुसियल छ भने सरकारको लागि पनि त्यतिकै नै क्रुसियल छ। तपाईँले बताए चाहिँ यदि सरकारले तपाईँहरूको माग पुरा गरेन भने यो 7 दिनपछि तपाईँहरूले सरकारले दिएको समर्थन पनि फिर्ता लिन सक्नुहुनेछ हो। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँको टेलिभिजनले पनि धेरै धन्यवाद, मैले चाहिँ यहाँ पर मेरो विचार चाहिँ जनता समक्ष पुर्याइदिनु भएकोमा त्यो तपाईँको सम्पूर्ण एबिसी न्युज टेलिभिजनको सम्पूर्ण परिवारलाई धन्यवाद। धन्यवाद दर्शकहरू, आजको लागि यति नै, सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्।